দর্শক বৃন্দ নমস্কার এতিবেলা নেপালের সমসাময়িক রাজনৈতিক বিষয়বস্তু তথ্য ও তর্ক সহিত কেই বিশ্লেষণ গর্নক লাগি হামিসঙ্গ নেপাল কমিউনিস্ট পার্টি মাওবাদীকা সংযোজক বিমল অধিকারী জি মেরো সাথ হুনুহুন্ছ সরিয়াল স্বাগত ছ পিএনপি খবর.কম মা ধন্যবাদ হিজো ভারতীয় দূতাবাস অগাড়ি তপাইঁ এউটা প্রদর্শন থিয়ো त्यो প্রদর্শনক মোটিভ কে থিয়ো অলিকতি পৃষ্ঠভূমিমা জাঁচু আমি লিপুলেখ কালাপানী র লিম্পিয়া ধুরাক বিষয়বস্তু যাব বাইরে আইসকেপছি আন্দোলনক ক্রমমা হামিলে প্রধানমন্ত্রীলে নকশা জারি গর্নুভন্দা কেই দিন অগাড়ি বালুয়াটারমা বিকে জ্ঞাপনপত্র বুঝাইয়ো त्यो ज्ञापनपत्र बुझाउनुभन्दा अगाडि नै हाम्रो एउटा कार्यक्रम के तय थियो भने चिनिया राजदूतावासलाई र भारतीय राजदूतावासलाई ज्ञापनपत्र बुझाउनुपर्छ भन्ने थियो त्यसैको कार्यक्रमको सेड्युल अनुसार हिजो हामीले तपाईँको चाहिँ 14 दलको राजनीतिक दलको चाहिँ बैठक बसेर 12 बजे बैठक बसेर चाहिँ हामीले 2 बजे चिनिया राजदूतावासको राजदूतावाससँग चाहिँ ज्ञापनपत्र बुझाइयो त्यो सहर्ष स्वीकार भयो चिनिया राजदूतावासबाट जुन त्यो सहर्ष स्वीकार भयो स्वीकार भयो हामीले जुन चिनिया राजदूतावासको चिनिया एम्बेसलाई नै सम्बोधन गरेर बुझाएको मेमोरेन्डम स्वीकार भयो तर त्यस पश्चात हामी तुरुन्तै भारतीय राजदूतावासमा आइयौँ भारतीय राजदूतावासमा आइसकेपछि हामीसँग हाम्रो सम्पर्क सूत्र अनुसार हाम्रो एकजना लिडरले चाहिँ साथीले चाहिँ समय लिइसक्नु भएको थियो पहिला चाहिँ हामीलाई एलाउड गरियो तर जब हामी त्यहाँबाट फर्केर आएर चाहिँ तपाईँको चाहिँ बुझाउने भनेपछि चाहिँ हामीले प्रहरी प्रशासनले हामीले रोक्यो र प्रहरी प्रशासनले चाहिँ माथिको आदेश हो भन्दै चाहिँ रोक्यो र एमबिसीले लिन माने छैन भनेर रोक्यो त्यस पछाडि चाहिँ हाम्रो प्रतिको सङ्घर्ष सुरु भयो सार के थियो चिनिया दूतावासमा बुझाइएको पत्र र भारतीय दूतावासमा जस्तै सार म सारमा भन्छु अब धेरै लामो थियो छ चाहिँ 2 पेजको थियो तर सारमा चाहिँ के थियो भने चिनिया दूतावासलाई चाहिँ हामीले के भन्यो भने तपाईँको नेपालको लिपुलेख जुन भूमि अहिले मिचिएको छ र नेपालले भारतले चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ 80 किलोमिटरको बाटो निर्माण गर्यो मानसरोवरसम्म जाने बाटो निर्माण गर्यो त्यो बाटोलाई तपाईँको चाहिँ निर्माण गर्दाखेरि 2072 सालमा चाहिँ नरेन्द्र मोदी र चिनिया राष्ट्रपतिको बिचमा चाहिँ छलफल भएको छ र यो तपाईँको चाहिँ एक तहको उहाँहरूको अन्डरस्ट्यान्डिङ भएको छ होइन त्यस कारणले मलाई हाम्रो बुझाइ के र समग्र नेपालीहरूको आम जनताहरूको बुझाइ पनि के हो भने चिनिया ग्रिन सिग्नल बिना चाहिँ चिनियाहरूको ग्रिन सिग्नल बिना त भारतीयहरूले तपाईँको बाटो बनाएन उहाँहरूको एक स्तरको अन्डरस्ट्यान्डिङ छ भनेपछि त एउटा नेपालको भूमि तपाईँको चाहिँ भन्नुहोस् न चिन र भारत मिलेर हस्तक्षेपकारी जुन भूमिकाले उहाँहरू प्रदर्शन हुनुभयो हाम्रो चाहिँ के हो भने त्यस कारणले त्यो हेतुको कारणले चाहिँ हामीले के भन्यो भने यो भूमि नेपालको हो जुन 372-80 आसपासको जुन चाहिँ भूमि वर्ग किलोमिटरको भूमि चाहिँ यो नेपालको भूमि हो तिमीहरूले नेपालको भूमि एउटा सार्वभौम राष्ट्रको चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न एउटा चाहिँ एउटा सार्वभौम राष्ट्रको तपाईँको चाहिँ भूमि यसरी चाहिँ होइन चाहिँ प्रयोग गर्नु यसरी चाहिँ दुईवटा देशले मिलेर हडप्नु चाहिँ यो चाहिँ सरासर चाहिँ तपाईँको चाहिँ हस्तक्षेपकारी भूमिका हो त्यस कारण यो हामीलाई मान्ने छैन होइन यो भूमि यो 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 चिनिया र भारतीय बिचमा भएको गठजोड हामीलाई मान्ने छैन र यो बाटो निर्माण पनि हामीलाई मान्ने छैन यो हाम्रो जुन नक्सा अब जारी गरिसकेका छौँ यो नक्सा प्रधानमन्त्रीले जुन जारी गरिसक्नु भएको छ यो हामीले दाबी गरेर जारी गरिसकेका छौँ त्यस कारणले अबका हुने डायलगहरूमा त चिनियाहरूले फेसिलिटेट गर्नुपर्छ नम्बर एक कुरा र न चिनियाहरूले चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ जुन चाहिँ तपाईँको चाहिँ त्यो बाटो निर्माणमा जुन एउटा सहमति बनेको छ त्यो चाहिँ चिनियाहरूले एकपक्षीय रूपमा चाहिँ त्यसलाई चाहिँ अब एकपक्षीय रूपमा भए पनि त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो दोस्रो हेतु हो र हामीले के भन्यो भने पोलिटिकल डायलगको रूपमा चाहिँ भारतसँग चाहिँ हाम्रो सहजीकृत र फेसिलिटेट गर्नको लागि पनि तपाईँहरू तयार हुनुपर्छ भनेर चाहिँ हामीले यी लगायत केही मुद्दाहरू चाहिँ पेस गरेको छ पेस गर्नुभएको थियो तर भारतीय दूतावासबाट चाहिँ अलिक धम्कीपूर्ण भाषाहरू प्रयोग गरियो अलिक थोरै हो दुर्व्यवहार पनि भयो भन्ने आयो जस्तै अब हामीले के गर्यौँ भने अब आयौँ हामीले प्रहरी प्रशासनलाई भने के को लागि आउनुभयो यसको लागि आयौँ हामीले ज्ञापनपत्र बुझाउनलाई आयौँ भने त्यस पछाडि उहाँहरूले चाहिँ दमन गर्नुभयो डिएसपीको कन्ट्रोलमा थियो डिएसपीको कन्ट्रोलमा चाहिँ उहाँहरूले हामीले दमन गर्नुभयो र दमन गरिसकेपछि के भयो भने ल हामीले के भन्यो हामीले अडान के गर्यो भने हामी ज्ञापनपत्र पनि बुझाउन नपाउने यो कस्तो चाहिँ प्रवृत्ति हो यो भारतीय प्रवृत्ति के हो यसमा त प्रवृत्तिमा जाने कुरा भयो नि त भारतले के सोच्यो त यसमा होइन हामी तपाईँको चाहिँ हाम्रो ज्ञापनपत्रलाई यसले अर्थहीन ज्ञापनपत्र भन्न खोजेको हो या तपाईँको चाहिँ नेपालको स्वाधीन राष्ट्र तपाईँको चाहिँ स्वाभिमान र यो स्वाधीन राष्ट्रको यसको अस्तित्व नस्वीकारेको हो कि होइन अब प्रश्न चिन्ह खडा भयो र होइन कतै नेपाल सरकारले नक्सा निकाले नक्सा चाहिँ जुन एक अब अहिले नेपाल सरकारले नक्सा निकाल्यो नि यो नक्सा निकालिसकेपछि पनि तपाईँको चाहिँ अब भारतको धारणा के हो त भनेर हामीले बुझ्न पनि नपाउने होइन अब के हो डायलगको कुरा चाहिँ अब यस्तो चाहिँ तपाईँको चाहिँ यति हामीले ज्ञापनपत्र पनि बुझ्दैन भने त यो डायलगको लागि तयार हुँदैन भनेपछि चाहिँ हामीले चाहिँ त्यहाँ प्रश्न चिन्ह खडा गऱ्यौँ कि तिमीहरूको प्रवृत्तिको विषयमा के हो यो होइन त्यो प्रवृत्तिमा गरिसकेपछि चाहिँ अब उहाँहरूको बिचमा चाहिँ मैले चाहिँ डाइरेक्टली के हो भने त्यस पछाडि मैले चाहिँ मेरो
त्यो सेक्रेटरी छ मैले एम्बेसडरको सेक्रेटरी लेभलको चाहिँ फोनमा त भन्छ ल्यान्डलाइनमा पनि कुरा गर्ने भयो मेरो र उहाँहरुको फोनमा पनि कुरा गर्ने गरे मैले नम्बर पाए त्यहाँबाट हैन र मैले आफैले कुरा गर्ने गर्दाखेरि हामी यो यो कारणले आएका छौ हैन हामी ज्ञापन पत्र बुझ्न चाहन्छौ भन्दाखेरि त्यहाँको सेक्रेटरी लेभलका मान्छेहरुले चाहिँ हामीलाई अलिकति धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो यो हामी स्वीकार्दैनौ हैन यो हामी कदापि स्वीकार्दैनौ हामी कुनै पनि रिप्रेजेन्टेटिभ्सहरु यो ज्ञापन पत्र बुझ्नको लागि हामी पठाउँदैनौ भनेपछि चाहिँ उहाँहरुले अलि धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो हैन अहिले म नाम चाहिँ ठ्याक्कै नाम चाहिँ हो धम्कीपूर्ण भन्नाले जीवजान छ अ जैन जीवजान सम्म भन्दा नि अलिकति तपाईको चाहिँ राष्ट्रियतासँग तपाईको चाहिँ अलिकति चाहिँ तपाईको चाहिँ राष्ट्रियता दबाएको हिसाबले हाम्रो आन्दोलन दबाउने कुराको हिसाबले र भोलि चाहिँ र हाम्रो पछाडी जब हामीले त्यो कन्ट्याक्ट भइसकेपछि उहाँसँग फोन भइसकेपछि उहाँका गुप्तचरकै त्यो मान्छेहरू चाहिँ हाम्रो अगाडि आएर चाहिँ हामीलाई लुकीलुकी भिडियो खिचेको पनि देखियो नि हिजै अ हिजै लुकीलुकी भिडियो खिचिया छ तपाईको चाहिँ त्यो हाम्रो डिस्ट्रिक्ट एकेतापनि ल्याएर खानी विभाग ल्याएर चार पाँच जना हामीले देख्यौ ग्रुप पनि छ हामी त हामीले भनेको हो भनेर पैसा हामी उनीहरुले कुकु हुन भनेर गरे अनि हामीले के भन्यो भने यसरी लुकेर होइन हाम्रो ज्ञापन पत्र त हामीले भित्र दिन चाहेका छौ तिमीहरु लुकेर किन गर्छौ ल हाम्रो ज्ञापन पत्र यो हो तिमीले फोटो खिचा भनेर हामीले उनीहरुलाई फोटो खिचाएर पठायौ के यसैले भनेपछि कस्तो हो त अब उहाँहरुले यसरी प्रयोग गरिरहनु भएको छ अनि प्रहरी प्रशासनले हामीलाई अलिकति चाहिँ त अब हामीले के अडान लियौ भने हामी यो ज्ञापन पत्र चाहिँ तपाईको चाहिँ नबुझाइकन हामी फिर्ता गर्दैनौ भन्यो के अनि हामी घेराबन्दीमा बस्यौ हामी तपाईको चाहिँ धरपकड त्यहाँ चाहिँ बस्यौ है त्यहाँ सम्भव भएन ज्ञापन पत्र बुझाउन सम्भव ज्ञापन पत्र बुझाउन सम्भव भएन त्यसपछि हामीले पत्रकारहरुलाई जानकारी गरायौ 8-10 वटा मिडिया त्यहाँ आइपुग्यो हैन 8-10 वटा मिडिया आइसकेपछि हामीले पत्रकारहरुलाई चाहिँ तपाईको चाहिँ त्यहाँ धरना बस्यौ ए लगभग 1.25 घन्टा 1.5 घन्टा जतिको समय हामी धरना बस्यौँ त्यो चाहिँ तातो रोडमा धरना बस्यौँ र पत्रकारहरूलाई बोलायौँ र 8-10 जना पत्रकारहरूको बिचमा चाहिँ हामीले त्यो ज्ञापन पत्र पनि हेऱ्यौँ के हो ज्ञापन पत्र यस्तो यस्तो भयो प्रवृत्ति यो भएर हामीले धम्कीपूर्ण रूपमा चाहिँ यसरी थर्काइयो भन्ने कुरा गऱ्यौँ र हामीले चाहिँ हाम्रा आवाजहरू पत्रकारहरूको बिचमा आएर भन्यौँ र हामीले यो आन्दोलन स्थगित हुँदैन अब यसको दमन उहाँहरूले प्रहरी प्रशासनले चाहिँ प्रहरी हाम्रा प्रहरी प्रशासनले चाहिँ हामीलाई त्यति धेरै दमन चाहिँ गरेन तर धम्कीपूर्ण रूपमा भाषामा एलाउ गरेन यति कुरा हो एलाउ गरेन मैले गृह मन्त्रालयसम्म पनि एक्सेस गरेँ गृह मन्त्रालयमा पनि मेरो चाहिँ कुराकानी हुन दिएन त्यहाँ होइन परराष्ट्र मन्त्रालयबाट आउनुहोस् या चाहिँ तपाईँको काठमाडौँको सिडिओको मार्फतबाट चाहिँ ज्ञापन पत्र बुझाउनुपर्छ भन्यो एउटा स्वाधीन राष्ट्र हामी पूर्व उप प्रधानमन्त्री सिपी मैनालीको भन्नुहोस् न सिपी मैनालीको नेतृत्वमा चाहिँ हामी 14 दल जुन चाहिँ अहिले समयको संयुक्त राजनीतिक गठबन्धन छ त्यो राजनीतिक गठबन्धनको मार्फतबाट हामी गएका छौँ हामीले त हाम्रो रिपोर्टको विषयमा चाहिँ तपाईँको जानकारी गराउन गएका हौँ नि त भनेपछि भारतको हेपा प्रवृत्ति त्यहाँ पोस्टर रूपमा देखिन्छ र भारतले यो नक्सालाई पनि मानेको छैन हाम्रो बुझाइ र भारतले चाहिँ अबको डायलगमा पनि चाहिँ निकै चाहिँ बखेटा झिकिरहेको छ र अब आउने संशोधन यो संशोधन हुन्छ कि हुँदैन भने हामीले चाहिँ निकै ठुलो डाउट छ क्या त्यो संशोधनमा त सबैको सहमति भइसक्यो हजुर त मानिसवादी दलहरूले पनि सहमति दिन्छौँ हामी यो संशोधनको लागि यद्यपि हाम्रा पनि संशोधनका अगाडि बढाउनुपर्छ भनिरहेछ तर नेपाली काङ्ग्रेसले त सहमति दिइसक्यो नि जस्तै नेपाली काङ्ग्रेसको विषयमा म टेन्डेन्सीको विषयमा अलिकति के भन्छु भन्दा नेपाली काङ्ग्रेसले चाहिँ ठिक छ संशोधन गरौँ तर संशोधन सँगसँगै अरू 5-7 वटा बुझा पनि संशोधन गरौँ भने क्या नेपाली काङ्ग्रेस त्यो आछ नि त 5-7 वटा बुदामा चाहिँ हामीले 74 संशोधनको लागि चाहिँ जुन हाम्रा रिजर्भेसनहरू थिए त्यो रिजर्भेसन पनि अहिले संशोधन हुनुपर्छ भनेर बखेटा झिकिरहेको छ यसमा त गर्छु भनेकै छ तर यो सँगसँगै अरू 4-5 वटा बुदा पनि गर्नुपर्छ भनेको छ त्यस कारणले अबको 45 दिनभित्र प्रक्रियामा जानुपर्छ 30 दिन चाहिँ तपाईँको सूचना निकालेर होइन पत्रिकामा सूचना निकालेर 45 दिनभित्र चाहिँ यो संशोधन हुनुपर्छ हो मधेसवादी दलहरूले नि भनेका छन् तर क्वेसन मार्क्स राखेर क्या यो गर्छौँ भने हामी संशोधन गर्छौँ भनेर कतै हाम्रो डर चाहिँ के हो भने हामी अहिले आन्दोलनमा किन छौँ भन्दा हाम्रो डर चाहिँ प्रधानमन्त्रीले ल्याउनु भएको यो संशोधन प्रस्ताव कतै फेल त हुने होइन अनेकौँ डिजाइन भएर किनकि दुईतिहाई चाहिनेवाला छ संशोधन हुनको लागि हेर्नुहोस् है त नेकपा एक्लै छैन दुईतिहाई छैन होइन त्यस कारणले गर्दा कतै हामीलाई शङ्काको विषय छ भलै शङ्का धेरै नगरौँ पास होला भन्ने आशा छ हामीलाई होइन नेपाली काङ्ग्रेसले यति चौमनको ठुलो राष्ट्रको लागि गदा नगर्ला भन्ने चाहिँ मेरो धारणा हो राष्ट्रको लागि नेपाली काङ्ग्रेस यति चौमनको हदसम्म तर भारतीय मिडियाहरूले लेखेका कुरा त हेर्नु भयो हो होइन भारतीय मिडियाहरूले काङ्ग्रेसहरूलाई उचालिरहेका छन् त्यो हामी बुझ्छौँ काङ्ग्रेसका नेताहरूलाई उचालिरहेका छन् काङ्ग्रेसहरूलाई उचालिरहेका छन् काङ्ग्रेसले यसको विरुद्धमा भोट हाल्छ भनेर चाहिँ भनिरहेका छन् जहाँसम्म लाग्छ यो कुरा मिथ्या होस् नेपाली जनताले मिथ्या होस् भन्ने चाहेका छन् जस्तै म नेपाली काङ्ग्रेसको अलिकति राम्रो प्रवृत्तिको पक्षमा पनि कुरा गर्छु डाक्टर तपाईँको चाहिँ प्रदीप गिरीजीहरू होइन चन्द्र भण्डारीजीहरू तपाईँको चाहिँ हाम्रो गगन थापाहरू जसरी चाहिँ भोलिपल्टै आएर चाहिँ प्रधानमन्त्रीको यो कदम एकदम ठिक छ भन्नु पनि राष्ट्रियताको लागि चाहिने अडान चाहिँ के हो नेतृत्व पङ्क्तिले यसलाई के गर्छ भन्ने कुरा हो जस त्यहाँभित्रको दोस्रो पुस्ताका नेताहरू विश्वप्रकाश शर्मा लगायतका लेजेन्ड नेता जो हुन्छ उहाँहरूले चाहिँ फेरि सपोर्ट गर्नुभएको छ यसलाई चाहिँ हामीले मान्नु सेवा देउवाले हजुर
संविधान संशोधनमा सहमति जनाउनको लागि एमसीसीको पनि प्लस राखिराको हो कि जस्तो लाग्छ ल हेर्नुस् है त अब मुख्य विषय के हो जस्तै उहाँले एउटा चाहिँ के भन्नुभएको छ भित्र आन्तरिक बैठकहरुमा हामीले अनौपचारिक रूपमा चाहिँ जुन स्रोतहरुबाट प्राप्त भएका सूचना अनुसार चाहिँ के भन्नुभएको छ अनि तपाईको चाहिँ एमसीसी पास भए मात्र चाहिँ हामी चाहिँ यो चाहिँ संशोधन प्रस्तावमा भोट हाल्छौं पनि भन्नुभएको छ के यो त उहाँले बाध्यता तपाईको चाहिँ बाध्यकारी कदम हो नेपाली जनताको अगाडि कांग्रेसहरुबाट विवाद आइसकेपछि केन्द्रीय कमिटीको बैठक माग गर्नुभयो र त्यो केन्द्रीय कमिटीको बैठकबाट व्हिप जारी गर्नुभयो ठीक छ समय त 45 दिन छ यो बीचमा चाहिँ अनेकौं चलखेलहरु हुन सक्छ भन्ने आकलन हो र शेरबहादुर जीले चाहिँ एमसीसी चाहिँ तपाईको चाहिँ पास गरौ त्यसपछि एमसीसी पास भएपछि हामी त्यसमा चाहिँ साइन गर्छौं भन्नुभएको छ नि त्यो चाहिँ हस्ताक्षर मतलब भोटिङ गर्छु भन्नुभएको छ नि दुईतिहाईको चाहिँ संशोधन प्रस्तावमा चाहिँ भोटिङ गर्ने भन्ने कुरा भएको छ यो एकदम डरलाग्दो प्रवृत्ति हो र मलाई लाग्छ अब म तपाईलाई एउटा प्रवृत्तिको विषयमा भन्छु कतै दुईटा विषय प्यारलली आए लिपुले कालापानी र लिम्पिया धुराको विषय आजभन्दा मलाई लाग्छ सात महिना अगाडि सात आठ महिना अगाडि आएको छ छ महिना अगाडि आएको एमसिसीको विषय पनि खास लुप्त तरिकाले अगाडि नै आइसकेको रहेछ तर तपाईँको चाहिँ एकदम फ्रन्ट लाइनमा तपाईँको चाहिँ जुन डायलग र जुन घटनाक्रमहरू विकसित भयो त्यो पनि छ सात महिनामै आयो एकैपटक यी दुईवटा घटनाक्रमहरू किन आयो हामी बुझ्न जरुरी छ एकैपटक होइन नेपालको लागि के हो भन्दा नेपालको लागि भलै दक्षिण एसियाको लागि तपाईँको चाहिँ हैकमवादी प्रवृत्ति भारतको छ होला तर भारतलाई पनि तपाईँको राजनीतिक रूपमा र कूटनीतिक रूपमा कन्ट्रोल गर्ने त पावर सेन्टर त अरू नै छ होइन त्यो भनेको त एमसिसीको पक्षधरहरू नै छन् अमेरिका नै छ त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दा अहिले केपी ओली कमरेडको चाहिँ केपी ओलीजीको प्रधानमन्त्रीजीको चाहिँ टेन्डेन्सी के हो भन्दा जस्तो म यहाँ एउटा प्रश्न थप्छु सर योभन्दा अगाडि नै मलाई केही नेकपा निगतकै स्रोतले के भन्नुहुन्थ्यो भने एमसिसी के हो भन्ने कुरा आम नेपालीले थाहा पनि पाउँदै थिएनन् ठिक हो नेकपाले नै यसलाई सत्तामा ल्यायो नेकपाले नै यसलाई डिस्कसमा ल्यायो यसबारेमा चाहिँ व्यापक चर्चा भयो तर आज बदनाम नेकपाले गरिरहेछन् भन्ने कुरा पनि भनिरहेछन् यसमा तपाईँको सहमति छ कि म भन्छु तपाईँलाई होइन जस्तै हिजो त सम्झौता तपाईँको गुपचुप पनि भएको रहेछ ठिक छ गुपचुपमा सम्झौता भयो ज्ञानेन्द्र बहादुर कार्कीले त्यति बेला म नालायकका उहाँलाई भन्छु होइन नेपाली काङ्ग्रेसको ती मन्त्री जो परराष्ट्र मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की जो अमेरिकामा गएर चाहिँ गुप्त रूपले चाहिँ सम्झौता गरे तिनीलाई चाहिँ खास भने नालागे भनेको भन्छु होइन र इभन म नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रदीप गेवालीलाई पनि म त्यही नै संज्ञा गर्न चाहन्छु अहिले धेरै शब्द नहो तर तपाईँले भन्नुभएको कुरा के हो भने सही हो एमसिसी तपाईँको चाहिँ के भयो भने एमसिसी संसदबाट पारित हुनुपर्छ भन्ने कुरा अमेरिकाको अडान हो अमेरिकाको एउटा अडान किन त्यो चाहिँ आयो भन्ने कुरा हो एमसिसी सदनबाट पारित हुनुपर्छ भने चाहिँ अमेरिकाको अडान पछि गएर त्यो सम्झौता भइसकेपछि सम्झौता भइसकेपछि सदनबाटै पास हुनुपर्छ भनेर अमेरिकाले अडान राख्यो होइन अमेरिकाले किन अडान राख्यो भन्दा भोलि भनेको तपाईँको चाहिँ विघ्न बाधाहरू आयो भने उसले चाहिँ क्वेसन मार्क्स गरेर देखाएर चाहिँ सदनबाट पास भएको छ डेमोक्रेटिक कन्ट्री हो नि त अमेरिका त डेमोक्रेट्सको चाहिँ भर प्रयोग गरेर त्यही राष्ट्रलाई चङ्गुलमा डुबाउन खोज्ने प्रवृत्तिको राष्ट्र हो त्यस कारणले गर्दा चाहिँ उसले चाहिँ संसदबाट चाहिँ जब चाहिँ बसमा आयो तब संसदमा चाहिँ तपाईँ कृष्णबहादुर महरा तपाईँलाई सबभन्दा पहिलो जुन थाहा छ होला मलाई लाग्छ यो फाइल सबभन्दा पहिला कृष्णबहादुर महरा सभामा हुँदाखेरि फाइल अगाडि बढेको हो र हाम्रो बुझाइ के देखियो भने कृष्णबहादुर महरा तपाईँको चाहिँ रोकिसकेपछि त्यहाँ अनेकौँ हत्कण्डहरू भयो हामीले देख्यौँ इभन सभामुखको पद पनि के हो भन्ने कुरा आज पनि क्वेसन मार्क्स छ कसरी चाहिँ के भयो भन्ने कुरा अनेकौँ अड्कलबाजीहरू छन् म यसमा जान चाहन्न हो संसदमा तपाईँको पारित हुनुपर्छ भनेपछि बसमा आएको हो बसमा किन आयो भन्दा नेकपाले बसमा ल्याउन जरुरी पनि किन छ भन्दा नेकपा त तपाईँको एउटा ठुलो चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न सर्वहारा वर्गको पार्टी आफूलाई चाहिँ तपाईँको चाहिँ मान्छ सर्वहारा वर्गको नेतृत्व भन्छ होइन तपाईँको चाहिँ डाइलगमा चाहिँ विश्वास गर्छ अनि यो दुई अब त्यहाँ सङ्घर्षहरू पनि हुन्छन् यी सङ्घर्षहरूको उठान पनि त्यो बसकै मार्फतबाट हुनुपर्छ भन्ने कुरा छ र कस्तो हुन्छ भन्दा यो संसदमा आए पनि तपाईँको चाहिँ हाम्रो प्रणाली चाहिँ संसदीय व्यवस्थाको प्रणाली हो संसदीय व्यवस्थाको प्रणाली आएको कारणले संसद एक्लैले पास गर्न सक्दैन संसदमा पास हुनलाई पनि पार्टीको अथोरिटी चाहिन्छ भन्ने कुरा भयो अनि बहस त त्यहाँ सुरु भयो नि त संसदभन्दा नेकपामा किन बहस सुरु भयो भन्दा संसद नेकपाको अन्तर्गत हुन्छ दुईटै लगभग होइन पुरै कन्ट्रोल संसद नेकपाको अन्तर्गत हुन्छ र नेकपाको प्रणाली र यो व्यवस्थाकै प्रणाली के हो भन्दा संसदीय तपाईँको चाहिँ राजनीतिमा राजनीतिक दलहरू पार्टीको अन्तर्गतमा हुन्छ भनेपछि पार्टीको अन्तर्गतमा भइसकेपछि त पार्टीको हेडक्वार्टरमा र पार्टीको सेन्ट्रल कमिटीको लेभलमा छलफल हुनु पऱ्यो नि होइन सेन्ट्रल कमिटीको लेभलमा पनि छलफल भयो इभन सचिवालयमा त मारामार लेभलको भयो एमसिसीकै कारणले सरकार कति बेला गिर्नीसम्मको आकलन गरिए अनेकौँ काण्डहरू भयो नि होइन यो कुरा हुन्छ जस्तै झलना थानाको तपाईँको चाहिँ नेतृत्वै बन्यो इभन नेकपा फुट्नीसम्मको चाहिँ तपाईँको चाहिँ आकलन पनि गरियो हेर्नुहोस् है त त्यस कारणले गर्दा झलना थानाको नेतृत्वले चाहिँ के गर्यो भन्दा झलना थाना भीम रावल र प्रदीप गेवालीको नेतृत्वले चाहिँ के गर्यो भन्दा यो तपाईँको चाहिँ केही संशोधन गरेर नेकपा पार्टीको तपाईँको चाहिँ सहमति लिएर मात्र पारित गर्ने र संसदमा लाने भन्ने कुरा चाहिँ भइसकेपछि अहिले हामीलाई विवाद अहिले के एमसिसीमा किन विवाद आयो भन्दा नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले केही आश्वासन दिलाउन लाग्नुभयो
नीति तथा कार्यक्रम चाहिँ यो बसले मार्फतबाट चाहिँ हामी हल गरेर पार्टीको मार्फतबाट हल गर्छौं र यो पास गर्छौं भन्नुभयो तर त्यसको भोलिपल्ट तपाईको चाहिँ पछिपल्ट चाहिँ तपाईको चाहिँ अर्थमन्त्रीले बजेट भाषामा तपाईको चाहिँ एमसीसी को प्रावधानमा भएका जुन चाहिँ तपाईको चाहिँ त्यो ट्रान्समिसन लाइन छ त्यो ट्रान्समिसन लाइन प्रत्यक्ष रूपमा ल्याउनुको 6 अर्ब लगभग 6 अर्बको तपाईको चाहिँ बजेट त्यो कहाँबाट आउँछ भन्दा त्यो एमसीए बाट चाहिँ तपाईको ल्याएर चाहिँ हामीले पूर्ति गरिन्छ भन्यो भनेपछि सोधै आकलन कागज भन्दा कतै एमसीसी जोर दुरोबाट पास गर्न खोजेको होइन भने विवाद चाहिँ यहाँ अमेरिकाले त्यसरी मान्दैन नि हैन अमेरिकाले त्यसरी मान्दैन अमेरिकाले यो यो जोबेको चाहिँ पॉइंट वाइज पॉइंट जस्तै एउटा गुडा दुईटा गुडा अथवा इन्स्टलमेन्टमा यो पास भएको चाहिँ चाहदैन अमेरिकाले चाहिँ संसदबाट चाहिँ यो अनुमोदन एमसीसी पास भयो भनेर संसदबाट अनुमोदन नै हुनुपर्छ हैन खास एमसीसी पास चाहिँ के हो भले अर्थमन्त्रीले पनि घाटछोप गर्नको लागि चाहिँ यो एमसीसी पास भएपछि मात्र लागू हुने हो भन्ने कुरा भयो तर एउटा कुरा के छ भन्दा यहाँ किनले के गद्दार गर्न खोज्दैछ अलिकति डर लाग्ने विषय चाहिँ के छ भन्दा भित्री कुरा चाहिँ त्यहाँ के लेखियो भने कतै घुसाएर एमसीसी को सबै कुरा त्यहाँ प्रावधानमा ल्याइएको छ र कतै यो एमसीसी पास त भइसकेको होइन बजेटमा भन्ने कुरा छ के एमसीसी कतै पास त भइसकेको छैन किनकि अर्थमन्त्रीले एउटा के भाषण बोल्नुभयो र त्यहाँ चाहिँ प्रधानमन्त्रीको पार्टीमा चाहिँ सचिवालयमा बैठकमा के भन्नुभयो भने अब तपाईँले पार्टीले डिसिजन नगरेसम्म यो संसदमा अगाडि नबढ्ने भनेर भन्यो कि जब तपाईँको चाहिँ त्यो डिसिजन नगरेसम्म अब काम कारवाही अगाडि नबढाउने भनिएको छ काम कारवाही भनेको कुरा के हो पारित भइसकेर मात्र त काम कारवाही अगाडि बढ्छ नि पहिला त पारित हुनु पऱ्यो पार्टीको तपाईँको बैठकले डिसिजन नगरेसम्म पारित नहुने भन्नुपर्थ्यो त्यो भन्ने छैन कि पार्टीले डिसिजन गरिसकेपछि पार्टीले डिसिजन नगरिन्जेलसम्म तपाईँको चाहिँ यो काम कारवाही अगाडि बढाइन्न भनिएको छ शब्द हेर्नुहोस् न कति डर लाग्दो शब्द छ यो त नौलो कुरा बडो डेन्जर अवस्था आयो कि कतै यिनीहरूले ट्रान्समिसन लाइन तपाईँको चाहिँ लप्सी फेरि यो यो तपाईँको चाहिँ यो हेटोडा अनि यो दमुडीसम्मको लाइन कतै ट्रान्समिसन लाइन यो तपाईँको ट्रान्समिसन लाइन कतै बजेटमा त पारेर पारित त भइसकेको छैन भोलि लयरहरूले तपाईँको चाहिँ कानुनविदहरूले तपाईँको यसमा बहस गर्न थाले होइन तपाईँको चाहिँ नेपाल सरकार डिफिट हुने अवस्था आयो भने यसलाई रक्षात्मक ढङ्गमा कसरी लाने फेरि तर मान्ला त अमेरिकाले चोर बाटोबाट मान्ला अमेरिकाले चोर बाटोबाट नमान्ला तर एमसिसी पासै नहुने अवस्थामा मलाई के लाग्छ भन्दा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको आधारले अमेरिकालाई लास्ट अवस्थामा कतै यो ढुङ्गोबाट पनि त भित्र प्रवेश त गराइएको छैन तपाईँ भन्ने कुरा छ जस्तै कुरा त के आयो भने अर्थमन्त्रीले एउटा बडो अजिबको कुरा गर्नुभयो के भन्नुभयो भन्दा यो तपाईँको चाहिँ एमसिसीको कार्य एमसिसीका कार्यक्रमहरू त विगत 3 वर्षदेखि बजेटमा आइरहेको छ भन्नुभएको छ बहुत योभन्दा अघिल्लोको बजेट अघिल्लोको बजेट दुईवटा बजेटमा आइसकेको छ भन्नुभएको छ बहुत गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ कुराहरू आयो अब यसको लागि चाहिँ जिम्मेवारी को हुने नेपाली काङ्ग्रेसको सरकार हुने कि होइन जवाब त यिनले त नेपाली जनताको कठघरामा आएर त जवाब दिन जरुरी छ नि नेपाली जनताको अदालतमा जमिन आएर चाहिँ यसले जवाब दिनुपर्छ अब त यो तपाईँको यिनले मान्न टेर्दै नटेर यिनले यत्रो बहस छ दुई तिहाई पार्टी फुटीसम्मको चाहिँ बहस चल्यो यिनीहरूको बिचमा सत्ता समीकरणको तपाईँको चाहिँ फेरबदलको बहस चल्यो होइन तपाईँको चाहिँ एमसिसी नेपाली जनताले कसैले पनि हरेक मान्छेले रिजेक्ट गर्ने भनेको छ उनीहरूको नेकपाको सचिवालय बैठकमा एमसिसी रिजेक्ट गर्ने भनेर चाहिँ तपाईँको चाहिँ त्यो पारित गरिएको छ होइन जगन्नाथको नेतृत्वमा चाहिँ त्यो एमसिसी चाहिँ अहिले चाहिँ रोक्ने संशोधन गरेर मात्र पारित गर्ने भनिएको छ अनि प्रधानमन्त्री एकवरो रोटै किन पकाइरहनु भएको छ एकवरो रोटान चाहिँ किन लगाइरहनु भएको छ एमसिसीको लागि भन्ने कुरा हो हेर्नु चाहिँ अब एमसिसी कति घातक छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ मैले हिजो एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन सोनिम वाग्लेको डक्टर सोनिम वाग्लेको उहाँले के भन्नुभयो भने एमसिसीलाई एकदमै धेरै गिजोलियो यसलाई एकदमै धेरै बदनाम बनाइयो होइन तर फेरि नेकपाभित्रै पनि तपाईँले भने जस्तै प्रतिवेदनमा त ती कुराहरू उल्लेख भइसकेका छन् एमसिसी राष्ट्रघातमा छ है यो सबै जस्ताको जस्तै पारित गर्नु हुँदैन भनेर त नेकपाले नै भनिरहेको छ अब दुईवटा अध्यक्षहरू दुई धारमा देखियो यद्यपि केपी ओली एमसिसीको साँच्चीकै पक्षमा नै हुन् प्रो एमसिसी नै हुन् केपी ओली जस्तै ठ्याक्कै चाहिँ तपाईँको के अब यही शब्द किन मैले किन यहाँ सोध्न खोजेँ भने जसरी राष्ट्रियताको पक्षमा दरिलो अडान लिएका केपी ओलीको राष्ट्रियता एकैचोटि घुमेको हो त एमसिसी होइन अहिले त अझै घुमिसकेको छैन होइन एमसिसीको पक्षमा केपी ओलीको हामी त मलाई उदेक लागिरहेको छ प्रधानमन्त्रीको यति ठुलो हाइट मेन्टेन भएको छ होइन प्रधानमन्त्रीको यति ठुलो पद बढेको छ राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस् न नक्साको कारणले गर्दा म घटनाक्रम पनि भन्छु दुई तिनवटा कारणले गर्दा नक्सा मात्र होइन केपी ओली कमरेडलाई राष्ट्रवादी नेता हो या होइन भन्दाखेरि अब हामीले चाहिँ बहस सुरुवात गर्नुपर्ने भयो जस्तै नाकाबन्दीमा उहाँले राष्ट्रियताको लागि अडान लिनुभयो यो अत्यन्तै नम्बर वान एउटा पोजिटिभ पछि यो भयो दोस्रो पछि के देखियो भने तपाईँको चाहिँ सिके राउतलाई मूल धारमा ल्याउनुभयो उहाँले पनि सिके धारलाई पनि सिके राउतलाई पनि तपाईँको चाहिँ राष्ट्र टुक्राउँछु भनेर अभियान गरिरहेका मान्छेलाई कमसेकम डाइलगको मार्फतबाट मूल धारमा ल्याउनुभयो हाम्रो अहिले भोलि मूल्य कस्तो स्टेप लिएर त्यो हेर्न बाँकी छ तर आज नेपालीहरूको टाउको अलिकति चाहिँ तपाईँको दुखाइको बेसी कम भएको छ यो पनि प्रधानमन्त्री ओलीकै नेतृत्वमा भएको हो गृहमन्त्री र प्रधानमन्त्रीको कमन एक्सर्साइजले यो भएको छ भन्ने कुरा छ र तेस्रो कुरा के छ भन्दा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ यो
Barat macam apa gitu, yo esok ini ekor biru macam Barat leh junjung naksah jari garis ini sih, oleh batu udgaran garis ini sih, pahamro perdana menteri leh oleh itu apa gitu jun, istilah seperti air dikhaya ra, 70 bahasa dikhi, hamro bumi ke buat, mana mana bumi ke justru itu hamro buat, hamro naksah macam tiennah, iban 2011 को कारणले चाहिँ यो कोअर्ड किन घटाउन खोजिरहनु भएको छ राष्ट्रियतावादी कमसेको राष्ट्रवादी नेता हो कि राष्ट्रवादी केपी ओली देशमा चाहिन्छ भनि त अब त बस सुरु भइसक्यो नि त हैन केही वर्षसम्म अझ पनि त केपी ओलीको चाहिँ अडान चाहिदो रहेछ केपी ओली नेतृत्व चाहिदो रहेछ अनेकौं काण्ड थिए अनेक अलोकप्रिय सरकार अलोकप्रिय भएको थियो तै पनि राष्ट्रियताको अडानमा उहाँले लिएको विषय हो त यत्रो ठूलो कोअर्ड हाइट भएको थियो नि के भने यत्रो हाइटमा पुगे थियो आफ्नै मान्छेहरुले पनि केपी ओलीको जस्तै एकदमै तुच्छ गाली गर्थे उनीहरुले सम्म केपी ओलीको खुलेर प्रशंसा गरे प्रशंसा गरे हामी आफैले दिप्रज्वलन गर्यौं हामी फरक धान्न छौं बाहिर धान्न छौं हामी आफै पटक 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 आन्दोलनमा भन्नुस् मैले पुलिस क्लबमा हामी गिरफ्तार गरे पनि गयौं र पछि उहाँले गरेपछि दिप्रज्वलन पनि गरियो भनेपछि केपी ओली कांग्रेसले त मतलब भन्नुस् न तपाईको चाहिँ आलोचनात्मक समर्थन त छ नि त हरेक मान्छे भन्नु देशभक्तहरुले त्यसरी गर्नुपर्छ भन्ने हिसाबले त्यसकारणले यो पक्षमा जाँदाखेरि चाहिँ केपी ओली कांग्रेसको हाइट तपाईको चाहिँ स्वाट्टै जाने उहाँ एमसीसीको पक्षमा किन देखि देखिदा म अब प्रश्न रूपमा के भन्छु भन्दा कतै अमेरिकाको आडमा लिएर भारतसँग च्यालेन्ज गर्न खोजिरहनु भएको त हैन यो फेरि घातक हुन्छ नेपालको आवश्यकता यो हैन फेरि अमेरिकालाई एमसीसी पारित गरिदिन्छु भन्ने र तपाईको चाहिँ अमेरिकालाई खुशी बनाउने अमेरिकालाई नेपालको भूमिमा चाहिँ तपाईको चाहिँ ल्याएर चाहिँ तपाईको चाहिँ भन्नुस् न हालिमुहाली गर्न दिने र यसको आधारमा तपाईको चाहिँ भारतलाई चाहिँ चिडियो हुने अथवा भारतसँग चाहिँ कतै लडाइँ गर्न खोजिएको त होइन यो त घातक हुन्छ फेरि सोही चाहिँ के हुन्छ भन्दा आफ्नै बलबुतामा भारतसँग चाहिँ तपाईको चाहिँ राष्ट्रियता स्वतन्त्रताको लडाइँ हैन राष्ट्रिय आन्दोलन मुक्ति आन्दोलन गर्नुको सोही यही हो हैन कसैको आडमा गएर अथवा छिमेकी राष्ट्रमा कसैले कसैले सहयोग गर्ने भन्ने कुरा छुट्टै हुन्छ तर एमसीसी नै पारित गरेर तपाईको चाहिँ एमसीसी अहिले जुन बुदाहरुमा चाहिँ लेखिएको अनुसार चाहिँ भन्नुस् न 10 12 वटा बुदा चाहिँ निकै घातक बुदाहरु छन् यी बुदामा लेखिए जसरी नै तपाईको चाहिँ ल्याउने हो भने त नेपाल त यो बरु यो लडाइँ त धेरै कमजोर लडाइँ हो नि हामी त बरु आज भूमि नहोला 10 वर्षपछि भूमि ल्याउन सक्छौ अझ कमजोर बनेर अझ लडाइँ गर्न सक्छौ भारतीय विस्तारवाद भन्दा भएन ठूलो चाहिँ अमेरिकन साम्राज्यवाद हो होइन त्यसकारणले गर्दा हाम्रो चाहिँ बुझाइ के छ भन्दा अमेरिकन साम्राज्यवादको आडमा भारतीय विस्तारवादसँग लड्ने यदि कसैले चाहना राखेको छ भने यो चाहिँ तपाईको चाहिँ नेपाली जनताले विफल पार्नु हुन्छ यो हाम्रो आजको भारतीय विस्तारवाद नेपाली चाहना पनि होइन अमेरिकन साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेप नेपालको भूमिमा आउने यो पनि आजको चाहना होइन त 10-15 जना नागरिक बाहेक र के वामपन्थी धारका व्यक्तिहरू बाहेक अरूले त फेरि एमसीसीको विरोध गर्नु भएको छैन म तपाईलाई के भन्छु भन्दा एमसीसीको विरोध कसले गर्नु भएको छैन भन्दा हेर्नुस् है त प्रतिपक्षको धारणा सरकारमा भएको प्रतिपक्षको धारणा पनि सबै तपाईको चाहिँ म पश्चिमा लाइनमा छ अहिले पनि पश्चिमा लाइनमा छ शेरबहादुर जीको टेन्डेन्सी हामीले सबैलाई थाहा छ पश्चिमा लाइनमा हो उहाँ नै सभापति हुनुहुन्छ उहाँले व्हिप जारी गरिरहनु भएको छ हैन र अहिले सत्ताधारीको लाइनमा चाहिँ सत्ताधारमा चाहिँ दुईटा धार देखियो हैन दुईटा धार मध्ये तपाईको चाहिँ एउटा पश्चिमा लाइन देखियो एउटा चाहिँ तपाईको चाहिँ एन्टी लाइन देखियो हैन पश्चिमा लाइनका चाहिँ साथीहरु चाहिँ यसलाई जसरी पनि पास गर्नुपर्छ भनेर जुन अड्डान लिइरहनु भएको छ प्रचण्ड जीहरु त यता रोक्नुपर्छ भन्नु भएको नि त प्रचण्ड जीहरु झलनाथ जीहरु माधव जीहरु अनि अरु लगायत नेताहरु जसले चाहिँ हुन्छ भीमरावहरु यसलाई रोक्नुपर्छ भनेर एउटा लाइन क्रिएट गरिसक्नु भएको नि त हैन यसकारणले गर्दा चाहिँ नेकपा भित्र विवादित छ नेकपा भित्र विवादित छ तर प्रतिपक्षमा चाहिँ यो लगभग चाहिँ सहमति नै छ त्यसकारणले गर्दा हेर्नुस् है त यदि केपी ओली कांग्रेसले चाहिँ तपाईको चाहिँ यो कस्तो अवस्था देखिन्छ केपी ओली केपी कांग्रेसले चाहिँ केपीजीले चाहिँ प्रधानमन्त्रीले होइन म रिस्क लिएर एमसीसी जसरी पनि पास गर्छु भन्ने अवस्थामा पास हुन सक्ने अवस्था पनि छ फेरि संसदमा टेबल गरिएको अवस्थामा चाहिँ यो पास हुन सक्छ भलै नेकपाहरूले विपक्षमा मत हालन् तर यो अरू पक्षबाट पास हुने अवस्थामा छ एमसिसीको लागि त फेरि मधेसी दल पनि रेडी छ हेर्नुहोस् मधेसी दल लिपिया द्वारा लिपुलेको लागि रेडी छैन बरु एमसिसीको लागि त आजै भोलि भोलि नै भोट हाल्ने तयार छ भनेपछि यो रहस्य के हो रविन्द्र मिश्र पनि पहिला प्रो एमसिसी थिए अहिले गएर चाहिँ विपक्षमा हुनुभएको छ होइन हजुर हजुर रविन्द्र मिश्रहरूको पनि लाइन के हो रविन्द्र मिश्रजीहरूको लाइनमा त त्यति धेरै फरक पर्दैन उहाँहरूले उहाँहरू त जहाँसम्म लाग्छ एमसिसीको लागि विरोध गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ अहिले पछिल्लो समय चाहिँ अलिकति विरोध त्यो अहिले जनताको बिचमा जुन आम जनताको मत आएर उहाँहरूलाई चाहिँ भोलि चाहिँ अब चुनावी मैदान यसलाई प्रयोग गर्न खोजिरहनु भएको होला जनताको सेन्टिमेन्ट एन्टी एमसिसी भएको कारणले होइन भएको कारणले चाहिँ उहाँहरूले त्यो मत प्रयोग गर्न खोज्नु भएको होला तर रविन्द्र मिश्रहरूको टेन्डेन्सी चाहिँ त्यो होइन खेरि जस्तै डाक्टर सूर्यराज आचार्य जो उहाँहरूको कमिटीमा हुनुहुन्छ पात्रहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरू अमेरिकनहरूको विरुद्धमा जानुहुन्न अब भनेपछि जसरी केही व्यक्तिहरूले हामीलाई भन्नुहुन्छ कि चिनियालाई खुसी बनाउन मात्रै यो एमसिसीको विरोध गरिएको हो एमसिसी खासै नेपालको हितकै लागि छ भनेर केही व्यक्तिहरूले भन्नु पनि भएको छ अब तपाईँको विचारमा एमसिसीभित्र भएका राष्ट्रघातहरू के हुन् म तपाईँलाई भन्छु दुई चारवटा बुदा चाहिँ भन्छु धेरै भनेन त्यहाँ 25-26 वटा बुदा निकै राष्ट्रहरू छन् तर त्यसमा मेजर बुदा
जस्तै नेपालले तपाईको चाहिँ कुनै पनि तपाईको चाहिँ परराष्ट्र नीति नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो एक्ज्याक्टली हैन असंलग्न परराष्ट्र नीति भन्नासाथ कुनै पनि विश्व दुनियामा कुनै लडाईं भयो कुनै ठूलो द्वन्द भयो भने नेपाल त्यसमा संलग्न हुँदैन र नेपाली सेनाले त्यसमा चाहिँ भाग लिदैन भन्ने कुरा हो हैन भन्नुस् न हजुर तर एमसीसी मा चाहिँ त्यो मुद्दा छैन हेर्नुस् एमसीसी को तपाईको चाहिँ इन्डो पेसिफिक स्ट्रेटजी अन्तर्गत रणनीति हो भन्ने छ एमसीसी क्यों आफै भन्दा अमेरिकनहरुले पनि यसलाई फ्ल्यास गरिसके रेन्डी बेरीले पनि भनिसके यहाँबाट हैन अगाडि नै भनिसके र अमेरिकनहरुले पनि पछि अझ बढी चाहिँ भनिस् त अमेरिकन प्रवक्ताले पनि के भने नि इट इज अंडर द इन्डो पेसिफिक स्ट्रेटजी भनिसके हैन अमेरिकनहरुले यसमा त अझै डिबेट छ आईपीएस स्ट्रेटजी आईपीएस के भन्ने कुरामा चाहिँ एमसीसी हो भन्ने कुरामा त रेन्डी बेरीले भने नि त हाम्रो सरकारले चाहिँ के हो भनेर त्यति बेला चाहिँ बस गर्दाखेरि चाहिँ 6 महिना अगाडि चाहिँ रेन्डी बेरीले चाहिँ यो एमसीसी तपाईको यसको तपाईको चाहिँ भन्नुस् न यसको अन्तर्गत हो भन्छ र एउटा नेपाल सरकारमा बसेको नियुक्त रहेको एम्बेसडर भनेको अमेरिकन जस्तो राष्ट्रको लागि युरोपियन र अमेरिकनहरुको राष्ट्रको लागि र डेमोक्रेट राष्ट्रको लागि उहाँले दिएको अभिव्यक्ति मोस्टली काउन्टेड अभिव्यक्ति हो हेर्नुस् मोस्ट पावरफुल अभिव्यक्ति हो के होइन तपाईको उहाँले गर्नु भन्नु भएको भनेर वा जवाफदेही हुनुपर्छ नि त हाम्रो जस्तो राष्ट्र होइन नि त्यसकारणले गर्दा मलाई के लाग्छ भन्दा अब मैले भने इन्डो पेसिफिक आईपीएस को अन्तर्गतको यो एमसीसी हो भन्दा हामी त सोतै रुपमा चाहिँ असंलग्न परराष्ट्र नीतिमा त फेल खायौ नि त हैन भोलि एमसीसी अन्तर्गतमा इन्डो पेसिफिक हिन्द प्रशान्त महासागर अन्तर्गतको चाहिँ सैनिक रणनीति भनेको त हामीले बुझेका छौँ नि त यसैको कारणले श्रीलङ्काले यसलाई रिजेक्ट गरिदियो हेर्नुहोस् भन्न त यिनीहरूले विश्वको 41 देशमा लागू छ भनेको छ तर विश्वको 41 देशमा पनि एमसिसी कसरी रिजेक्ट भइरहेको छ त हामी देखेका छौँ नि त्यसकारण नम्बर वान कुरा चाहिँ यो असंलग्न परराष्ट्र नीतिको विपरीत छ है र म अर्को कुरा के भन्छु जस्तै अर्को कुरा अब म भन्छु अर्को कुरा ल ठिक छ एमसिसी आयो एमसिसी ल्याइयो ल विकासको योजना भएर एमसिसी ल्याइयो अरे एमसिसी भनेको तपाईँको जो अमेरिकनको कानुनको अन्तर्गत एउटा चाहिँ एमसिसी एउटा बडी बनाइएको छ यो बडीमा एउटा कानुन जस्तै एउटा चाहिँ पोइन्ट्सहरू छन् है लगभग लगभग 77-78 पानामा यो उस छ र यो पोइन्ट्सहरू छन् यी पोइन्ट्सहरूमा भएका तपाईँको चाहिँ नियमहरू र नेपाल सरकारको जुन चाहिँ होल संविधानबाट लिखित भएको जुन कानुन छ नि यो कानुन जब तपाईँको चाहिँ यदि एमसिसी परियोजनामा काम गर्ने पक्षमा यदि बाजियो भने होइन एमसिसी लागु हुन्छ कि तपाईँको चाहिँ नेपालको कानुन लागु हुन्छ भन्दाखेरि यसले के प्रश्न के भनेको छ भन्दा तपाईँको चाहिँ यो एमसिसी लागु हुन्छ भनेको छ कि एमसिसी सम्झौता सम्झौताभित्रको त्यो नियम लागु हुन्छ भनेको छ यो त के हो त अनेकौँ तपाईँको विवादस्थल मुद्दाहरू छन् ट्रान्समिसनको लाइनमा अनेकौँ विवाद हुनसक्छ भोलि होइन किनकि त्यो भइसकेपछि त तपाईँको नेपालको कानुन विफल हुनु भनेको त नेपालको कानुन पनि फिक्का हुनु हो एमसिसीको अगाडि त एमसिसी त भनेपछि त एमसिसीले हालिमुहाले गर्ने हो त नेपालमा यो कसरी स्वीकार्य हुन्छ एउटा सार्वभौम राष्ट्रमा भएको कानुन एउटा देश तपाईँको चाहिँ स्वाधीन राष्ट्र भएको तपाईँको यो स्वीकार्य छैन नि त अर्को कुरा यो अब तपाईँको चाहिँ दुई दोस्रो कुरा चाहिँ यो भयो अर्को कुरा के छ त्यहाँ एउटा बुझा छ अर्को म भन्छु जस्तै एमसिसीको तपाईँको चाहिँ नेपालका बौद्धिक सम्पत्तिहरू तपाईँको चाहिँ नेपालका बौद्धिक सम्पत्तिहरूकोमा नेपालको हक लाग्ने छैन भने चाहिँ एमसिसीको परियोजनामा काम गर्ने जो जो व्यक्तिहरू हुन्छन् एमसिसी परियोजनाभित्र जो जो कामहरू संलग्न हुन्छन् ती बौद्धिक मान्छेहरू जो छ नि इन्टेलेक्चुअल क्यापेबिलिटी भएका मान्छेहरू जस्तै इन्जिनियरहरू टेक्निसियनहरू टेक्नोलोजीहरू लयरहरू बहुत ब्रिलियन्ट मान्छेहरू जो उसले हायर गर्छ नि ती हायर गर्दाखेरि उसले लिएको अभिव्यक्ति उसले दिएको तपाईँको कुनै पनि अभिव्यक्ति उसले गर्ने काम क्रियामा नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ कमान हुँदैन भनेको छ कि भन्नुहोस् न सबै तपाईँको चाहिँ लेनी दिने विषय सबै चाहिँ तपाईँको एमसिसीको अन्तर्गतमा हुन्छ भनेको छ यो कसरी स्वीकार्य हुन्छ तपाईँ हामी बौद्धिक मान्छे होइन तपाईँ हामी नेपालमा भएन कि इन्टेलेक्चुअल हुन्छ हामी हाम्रो देशको लागि काम गर्छौँ कि एमसिसीको लागि काम गर्छौँ पहिला त हामी देशको लागि काम गर्छौँ पहिला हामी देशको नाम कानुन देशको चाहिँ सिस्टममा बसेर काम गर्छौँ त्यस पछाडि देशको पाटोमा बसेर एमसिसीमा बसेर काम गर्छौँ नि यो पनि घातक छ र अर्को कुरा अरूको विषय छ हेर्नुहोस् त कुनै पनि परियोजनाभित्र तपाईँ संसारमा कुनै पनि परियोजना जान्छन् मल्टिनेसनल कम्पनीहरू इन्टरनेसनल इन्भेस्टमेन्टहरूमा चाहिँ हेर्दाखेरि तपाईँको त्यो देशको तपाईँको चाहिँ इन्टर्नल अडिट कसले गर्छ ल एक्सटर्नल अडिटर त उनीहरूले तपाईँको चाहिँ आफ्नो एक्सटर्नल उनीहरूले आफूले गरे अरे होइन त्यसको कमान अडिट कसले गर्छ अडिट त तपाईँको यो नेपाल राष्ट्रले गर्छ नि त यो अडिट पनि तपाईँको चाहिँ गर्न नदिने भनिएको छ लेखा जोखाको कार्यक्रम पनि गर्न नदिने भनिएको छ हेर्नुहोस् है त अनि यो कसरी स्वीकार्य हुन्छ यदि विरोध भयो भने एमसिसीमा कुनै विरोध भयो भने होइन एमसिसीमा विरोध भयो भने एमसिसीमा चाहिँ तपाईँको चाहिँ यो परियोजनामा विरोध भयो भने यो परियोजनामा चाहिँ तपाईँको चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न पाइँदैन भनेको छ नेपाल सरकारले अनि कहाँ मान्यता हुन्छ हुन्छ यो कसरी एउटा स्वाधीन राष्ट्रले स्वाभिमानी नेपालीले यो कसरी स्वीकार्य हुन्छ तपाईँ हामी 50 अर्बको कुराको लागि आज हामी यति मर्यादा रियल काट्न जरुरी छैन नि जस्तो यो ट्रान्समिसन लाइनको जुन कुरा छ विद्युतीय प्रसारण लाइनको यो नेपालीहरूले ड्राफ्ट गरेको हो कि अमेरिकाले नै ड्राफ्ट गरेर तिम्रो ट्रान्समिसन लाइन बनाऊ भनेर दिएको यो खास भारतीयहरूले ड्राफ्ट गरेको भित्री कुरा
Gina, the barrier is over. Transmission line mark given you for Sony. Nepal, they didn't take a break good mood, Parama, you lost if you hit or they don't want either. They have a policy and Budo, they work for language. Budo, I know. Transmission line transmission line MCC, lagu dari bahkan itu semua dari universitas mana salah ya sih? Justru, ini sendiri mah, aja Nepal sendal, atau apa? Aja ini 5 persen betul Nepal sendal, tapi tidak ada akses elektrisiti, bola na bola, tempatan aja, bisnis lebih betul lagi. Ini semua orang pergi itu naik bensin, justru Pulau Pasima Highway, aja ini yang istirahat itu ada satu contoh, cuma orang berupaya pesan aja, bukan? Sila transmission line ini pesan, nur. You orang lagi nu samudra kami ini kurang lagi nih, kira kira fisik lah sih. Mau baca tuh pada kira kira bisnis kurang apa? Hejora, lopsi fedi, hejora, kalamati, ani tuh pada kira itu domoli jani, domoli pada pal-pal ya jani, ya rusak tower mana, Srinagar ke tower mana ya jani aja, domoli pada pal-pal nara, itu gumer jani, tapi ekdi mungkin porbo tuh jani aja, aja, porbo tuh jani, utara tuh lo jani mana, kesini, isku udesi tuh pada kira apa? Cina arla, Cina ke biru domo Amerika arla, jun tuh pada kira misal kurang kerja hari, Amerika arla tuh pada kira Boli, American Senaru yang ini Nepal mah, ambil bujai ya. Boli kau tiu lah, ambil bujai kiu ini. American Senaru Nepal mah ini. American le, bidut mah ikan gak rasa hani. Tuh puni biar aja khani ko, road antar tuh tuh tapi kau jadi aspas mah tuh kau jadi line kono. Ro, tapi kau jadi istri mau ro tapi kau jadi para aja transmission line lalu macam ambil dabir, ambil bujai kis kau ini. Mekdi ko aspas mah ya udah, thulo transmission kono inca, power voltage mah inca, tapi kau jadi power center kono inca. त्यो पावर सेन्टर बडा तपाईको चाहिँ क्षेप्यास्त्र चिम्मा क्षेप्यास्त्र प्रयोग गर्नको लागि मुस्ताङ या त मुस्ताङ बडा क्षेप्यास्त्र प्रयोग हुन्छ या त मेग्दीको तपाईको चाहिँ डाडो बडा क्षेप्यास्त्र प्रयोग गर्नको लागि त्यहाँ चाहिँ तपाईको चाहिँ विद्युत ट्रान्समिसन लाइन लगाइएको छ अमेरिकनको योजना यो हो भलै अब यो बसमा छ मैले त दाबीको साथ भन्न सक्दिन तर हेर्नुस् यो हुने वाला यही छ हाम्रो चाहिँ अहिले बुझाइ यही हो हामीले अहिले अध्ययन गरेर भित्र परै हुन्छ तपाईले भने जस्तो मुस्ताङमै हो मुस्ताङमै जान सक्छ यो योजना मुस्ताङमै जान्छ हो किनकि मुस्ताङ भनेको चाहिँ उनीहरुले के मुस्ताङ सम्म जान्छ यसको ट्रान्समिसन लाइनले जुन तपाईको चाहिँ म्याग्दी सम्म त जान्छ नि यो ट्रान्समिसन लाइनको तपाईको चाहिँ हेर्नु घुमाएर ट्रान्समिसन सम्म म्याग्दी सम्म गइसकेपछि उनीहरुले चाहिँ के गर्छ भने तपाईको क्षेत्रस्थ इन केस चिनिङको र बीचमा र तपाईको चाहिँ भोलि चाहिँ नेपालमा आएर अमेरिकन सेनाहरु यसरी एमसीसीको अब आएर कारणले आए भोलि चाहिँ तपाईको चाहिँ अलिकति वारको अवस्था बन्न खोज्यो स्थिति युद्ध जस्तो बन्यो भारत र चीनको जस्तो अवस्था नेपालमा आएको भोलि अमेरिकन सेनाहरुको भन्नु त उहाँहरुले चाहिँ त्यस्तो प्रयोग गर्छ र के देखेको छ भन्दा तिब्बतलाई सबैभन्दा बढी चाहिँ तपाईको चाहिँ स्विफ्ट ठाउँ कुनै चाहिँ त्यस्तो प्रयोग गर्न सकिन्छ भन्छ तिब्बतको घाटी चाहिँ मुस्ताङलाई भनिएको छ के बुझ्नु भने तिब्बतको घाटी किन मुस्ताङलाई भनिएको छ भन्दा तपाईको चाहिँ तिब्बतले मुस्ताङको उसमा चाहिँ तपाईको चाहिँ बढी चाहिँ तपाईको चाहिँ उस गर्न नसक्ने चियो चर्चा गर्न नसक्ने तर मुस्ताङबाट चाहिँ तपाईको तिब्बतको बढी चियो चर्चा गर्न सक्ने मुस्ताङबाट चाहिँ तपाईको क्षेप्यास्त्र हान्न सक्ने त्यो क्षेप्यास्त्र हान्नको लागि जुन पावर चाहिन्छ नि इलेक्ट्रिसिटी पावर चाहिन्छ नि जुन पावर चाहिन्छ नि त्यो पावरको लागि चाहिँ ट्रान्समिसन लाइन हो भन्ने चाहिँ तपाईको चाहिँ यही हो यसको चाहिँ विषय नै मुख्य विषय यही हो अब यसको लागि फेरि भारतको सहमति लिनुपर्छ भनेको छ भारतको सहमति किन लिनुपर्यो त होइन कतै यो त बाँकी त घुमाउरो पारामा चिनलाई घेर्ने घुमाउरो पारामा चिनलाई घेर्ने भारतसँग पनि सहमति लिने किनकि भारत र चिनको त सधैँ वार चलिरहेको छ भारत त अलरेडी सहमत रहेछ नि त एमसिसी अलरेडी सहमत छ हो त्यस कारणले गर्दा म के भन्छु भने भारतीयहरू आज बुझेर या नबुझेर एमसिसीको पक्षमा लागिरहेका छन् म तपाईँलाई भन्छु आजभन्दा छ महिना अगाडि रुसको राष्ट्रपति चाहिँ भ्लादिमिर पुटिन चाहिँ भारतमा आउनु भयो हाम्रो नेपालमा एमसिसीको विरुद्ध हाम्रो नेपालको एमसिसीमा चाहिँ ठुला ठुला बस भइरहेको बेलामा तपाईँको चाहिँ भारत भ्रमण गर्नु भएको छ भ्लादिमिर पुटिनले र भारत भ्रमण गर्दा भ्लादिमिर पुटिनले के भन्नुभयो भने एमसिसीको विरुद्धमा चाहिँ अलिकति चाहिँ क्वेसन मार्क गर्नु भएको छ होइन भ्लादिमिर पुटिनले एमसिसीको विषयमा चाहिँ के भन्नु भएको छ भन्दा तिमीहरू एमसी प्रश्न भनेको छ एउटा तपाईँको एउटा ठुलो कार्यक्रम छ क्या उनीहरूको कार्यक्रममा चाहिँ तपाईँको प्रश्न भ्लादिमिर पुटिनले के भनेको छ भने एमसिसीको विषयमा साउथ एसियामा एमसिसी निकै ठुलो घातक छ र नेपालमा एमसिसी लागू हुनु भनेको भारत पनि सिद्धिने हो भनेर अभिव्यक्ति दिएको छ मैले रुसी राष्ट्रपतिले सहमति जनाए यो विषय भारतले बुझेको छैन कि गम्भीर रूपमा बुझेको छैन उसले चाहिँ कस्तो छ त चाइनाको अमेरिकनको आड लिएर चिनिया प्रभुत्वलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छु भने उसलाई लागिरहेको होला भारतलाई होइन यो बहुत बहुत चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ अद्भुत दृष्टि भन्छु कि भारतको यो नीति चाहिँ के त्यस कारणले गर्दा चिनियासँग भारतको आफ्नो कुरा हो चिनले आफै मिलाउने कुरा हो भले उनीहरूको बिचमा आफ्नो स्वीकृत छ लडाइँ चलिरहेको छ यो आफै मिलाउने कुरा हो तर छिमेकी अर्को थर्ड कन्ट्रीले थर्ड चाहिँ तपाईँको एलायन्सले ल्याएर चाहिँ यो बिचमा घुसाउनु भनेको त आफै साउथ एसियामा चाहिँ तपाईँको भारत टुक्रिने हो भारत जो त कन्ट्रो राष्ट्रमा टुक्रिन्छ नि त्यो अवस्था पुग्यो भने त नेपाल र भारतको चिनको बिचमा अथवा नेपाल र भारतको बिचमा चाहिँ युद्ध छोडिने सात त भारत सिक्यो
नेपाल बोर्ड जो यूनिटी राष्ट्र हो भारत तो भएको 18 20 वटा राष्ट्र भन्छ न टुक्रा टुक्रा बनेर बनेको हुन्छ हिजो भारत वर्षको इतिहास हेर्दा है त भन्छ न पञ्जाबमा आके जातीय विभेद छ साउथमा जातीय विभेद छ हैन यता यो तपाईको चाहिँ नर्थतिर चाहिँ त्यस्तै चाहिँ तपाईको छ अनि कहाँ एक ठाउँमा छ भारत अहिले पनि छैन नि हैन त्यसकारण बस्ती बखर बङ्गलादेश त्यो सीमाको विवादमा चाहिँ उनीहरुले त्यो लडाई लड्यो त्यसकारण अब back to main topic now just the MCC नेपालमा तपाईले भन्या जस्तै चोरबाट पास भइसकेको छ भने अथवा पास हुन्छ भने नेपालको अवस्था कस्तो हुन्छ अब नेपालको MCC हाम्रो बुझाइ चाहिँ MCC तपाईको चाहिँ नेपालमा पारित भयो भने भयानक दर्दनाक अवस्था आउँछ नेपालको भूमि नेपालको सार्वभौम नेपालको कन्ट्रोलमा हुँदैन नम्बर 1 कुरा त्यसपछि यहाँ अक्तपात सुरु हुन्छ चीनलाई घेर्ने एमसीसी नीति हो भन्ने कुरा सारा नेपालीले तल तलका नेपालीहरुले पनि तल तलको मतलब चाहिँ भन्नुस् न बुझाइराख्ने नेपालीहरुले पनि यो बुझिसकेका छन् त्यसकारण यो चाहिँ तपाईको इन्डो पेसिफिक स्ट्रेटजी अन्तर्गत यदि हो भने त सिधै तपाईको चीनलाई घेर्ने नीति हो यता भारतबाट चीन घेर्ने यताबाट चीन घेर्ने उताबाट चाहिँ अमेरिकाले प्रहार गर्ने भनेपछि त चीनले पनि त्यतिकै चुप लागेर बसेन नेपाल चाहिँ रणभूमि बन्न सक्छ भन्ने कुरा हो हाम्रो आग्रह नेपाल रणभूमि बन्यो भने त के हुन्छ त हामी नेपाली कहाँ हुन्छ हामी त अस्थिर हुँदैन नि हामी त डेजर्टको परिवर्तन हुन्छ हामी त बम र बारुद तपाईको विषयले तपाईको चाहिँ बम बार्छ भने दिनका दिन चाहिँ अफगानिस्तानमा मान्छे मरे जस्तो इराकमा मान्छे मरे जस्तो इजरायलतिर मान्छे मरे सिरियाको अवस्था सिरियाको जस्तो स्थिति बन्न सक्छ भनेपछि त हामी कहाँ भन्छौँ आजसम्म यत्रो तपो भूमि हेर्नुहोस् यत्रो चाहिँ पुर्खाले बचाएर राखेको भूमि यत्रो सुन्दर भूमि यत्रो हिमालयन राष्ट्रको चाहिँ तपाईँको हिमालयन रेन्जबाट चाहिँ बनेको संसारमा चाहिँ यति सुन्दर राष्ट्र भनेर चाहिँ तपाईँको चाहिँ गरिएको भूमि संयुक्त राष्ट्रसङ्घमा विश्वको तपाईँको चाहिँ वीरेन्द्रले त्यति बेला चाहिँ नेपालको चाहिँ नाम कसरी चाहिँ भन्नुहोस् त गुञ्जायमान गरेका छन् नि यत्रो सुन्दर तपो भूमि आज हामीलाई कसैको चिन्ता छैन कसैको टेन्सन छैन नि अहिले विस्तारवादीले भारतीयहरूले अलिअलि दुःख दिने त हाम्रो कुरा हो त हामीले बिना नसकेको कुरा हो तर भोलि यो अवस्था भन्न तपाईँ हाम्रो सुखी नेपाल समृद्धि यो जुन चाहिँ समृद्धि यो सुखी नेपाली शान्त नेपाल जुन हामीले भनेको छ यो अवस्था बन्दैन त्यस कारणले गर्दा यो निकै भएन छ हामीले यो 50 अर्ब ल्याएर नेपालमा केही फुर्किनेवाला छैन 72 अर्ब 80 अर्ब त तपाईँको एन्सिडेन्ट कर छोडिरहेको छ अस्ति भर्खर गुगल पास गरेको 4-5 अर्बको भ्रष्टाचार काण्ड आइरहेको छ अनेकौँ भ्रष्टाचार काण्ड रोकौँ जनतासँग के भयो र तपाईँले ठिक छ जनता साथी तिमीले अलिअलि पैसाको ढोक भरौ तिमीलाई विकास चाहिएको छ भने नेपालीहरू तयार छ भनिरहेछ त किन जनताले पैसा दिन्छ देशबाट अलिअलि पैसा पठाउनु तयार छ हामी तिमी हामीबाट उठाएर बरु काम गर भन्छौ किन हिजो प्रधानमन्त्रीले अलिकति के भन्नुभयो भने अघिल्लो सरकारले गरेको लिगेसीलाई चाहिँ तपाईँको बचाउनको लागि हामीले एमसिसी पारित गर्नुपर्छ भन्नुभएको छ यस्तो नालागी जवाफ दिनुपर्छ प्रधानमन्त्री जस्तो मान्छेले यो हामीले एक्सपेक्टेसन गरेकै थिएनौँ यसकारण एमसिसी नेपालमा चाहिँ लागू भयो भने भएन ठुलो चाहिँ घटनाक्रम अगाडि बढ्छ र फेरि नेपाली जनताले यो चाहिँ तपाईँको चाहिँ स्वीकार्नेवाला छैन हेर्नुहोस् यो जसले यो तपाईँको चाहिँ एमसिसी लागू गर्यो त्यसलाई चाहिँ सदनबाट चाहिँ सडकमा झार्नको लागि नेपालीहरू तयार भइसकेको छ मेन्टली तयार हुन्छ हामी विद्रोह हुन्छ महान विद्रोह महा तपाईँ भन्नुहोस् न यो भोक भोकै तपाईँको चाहिँ कोरोना सोरोना मतलब यो छैन क्या हामीलाई मतलबै हुन लागि छु कि आम विद्रोह हुन्छ क्या मर्न त के ठुलो कुरो भयो भन्छ हिजो पनि जनयुद्ध लडेर आएको मान्छे हौ के ठुलो कुरो भयो मर्न त के ठुलो कुरो भयो आज पनि तपाईँ माइतीको मण्डलामा हो व्यापक एउटा प्रदर्शनलाई जाँदै हुन्छ ठिक हो त्यहाँ पनि दमन हुन्छ भन्ने कुरा पनि आएको अनि दमन त हामीलाई डरै छैन क्या दमन हाम्रो लागि हिजो हाम्रो अस्ति 4 जना साथीको खुट्टा भाँचिएको छ हात भाँचिएको छ उसलाई भाँचिएको छ दमन हामीलाई के ठुलो कुरो भयो दमन त सहेरै आएका हौ यो राष्ट्रको लागि हामी जे पनि गर्न तयार छ एमसिसी फेल हुनु पऱ्यो एमसिसी पास हुनु भएन एमसिसी पास भयो भने चाहिँ तपाईँको चाहिँ यिनको चाहिँ तपाईँको दिनगन्ती सुरु हुन्छ हेर्नुहोस् यो प्रश्न कुरा हामी व्यवस्थाको विरुद्ध बोलिरहेका छौँ जस्तो नेपाली नागरिकहरू धेरै सचेत देखिए क्या कति बेला भने जति बेला गुठी विधेयक ल्याइयो नि त्यति बेला 1.5 लाख मान्छेहरू उत्तराखण्ड भ्यालीमा उत्रियो क्या तर एमसिसीको उसमा चाहिँ आम नागरिकहरू किन एमसिसीको बेलामा नागरिकहरू उत्रिने हुन्थ्यो अघिल्लो चाहिँ पनि उत्रेकै हो उत्रेकै हो बसमा लगेर उनीहरूले थामथुम पारे थामथुम पारे थामथुम पारेको कारणले यो उनीहरूले एउटा स्ट्राटेजी बनाएर अध्ययन टोली बनाएर थामथुम पारिएको हो अहिले त पारिदियो गर्ने भनेर आइएको छ यति बेला त लकडाउन भएको छ नि लकडाउनको डरले गर्दा लकडाउनको कारणले गर्दा चाहिँ नेपालीहरू सडकमा नआएका हो तर मलाई लाग्छ देशको माया जब जब देश जब जब देश बोलिरहेको हुन्छ जब जब देश बोलिरहेको हुन्छ जब जब देशमा आतङ्क मचिरहेको हुन्छ यो तपाईँको विग्रहको अवस्था आउँछ नि अब नेपालीहरू लकडाउनको लागि बस्छन् जस्तो लाग्दैन मलाई यो एमसिसी भयो भने चाहिँ लकडाउन सकडाउन छोडेर चाहिँ नेपालीहरू आउँछन् भने हाम्रो बुझाइ यो आउनै पर्छ एमसिसी हामी नेकपाको विरुद्ध व्यवस्थाको विरुद्ध अहिले बोलिरहेछन् धावा दिइरहेछन् तर तिमीले एमसिसी पार्यो भने पारित गऱ्यो भने नेपालका नेकपा व्यवस्था भन्दा यो व्यवस्थाको विरुद्धमा धावा बोल्ने अवस्था आउन सक्छ हस् सर आशा गरौँ आम नागरिकहरूले पनि यो कुराहरू बुझ्नुहुन्छ मनन गर्नुहुन्छ र अवश्य पनि एमसिसी पास नहोला धन्यवाद दिन चाहन्छु मलाई आफ्नो अभिव्यक्ति राखिदिनु यसको लागि विशेष आभार प्रकट गर्दछु धन्यवाद